अप्सन दिउँ के, तपाईँको आज समितिको बैठक छैन भने भनेर यो चाहिँ सचिवालयले कोर्डिनेसन अरू अरू समितिहरूसँग गरेर बल्ल गर्नुपर्छ, होइन भने त अर्को समितिको बैठक चलिरहेको बेलामा आफ्नो समितिको बैठक छोडेर आउनु त गाह्रो हुन्छ नि त। मलाई चाहिँ नि लागेको मेन रिजन यस्तो महत्त्वपूर्ण विधेयकमा सांसदहरू आएन भने भाष्य चाहिँ नि सृजना नगरौँ, त्यो एक्सेप्टेबल पनि होइन। किन भन्दाखेरि चाहिँ त्यो मलाई लागेको त्यो प्यारल सेसन भइरहेछ अनि कसरी आउँछ भने त्यो कोर्डिनेट गरौँ। अनि दोस्रो चाहिँ नि प्रदेशमा जाने कुरामा म एकदम सहमत छु उहाँले भनेको कुरामा। एउटा भन्नै पर्ने कुरा चाहिँ नि यो जति पनि अमेन्डमेन्टहरू सुन्यो त्यसमा पनि हो, सदनमा पनि सुनेको, सिंहदरबारमा एक्सेस पाउनु इट्सेल्फ इज अ प्रिभिलेज होइन। अनि सिंहदरबारमा आउने मान्छेहरूको मात्रै कुरा सुनेर त भएन नि, विद्यार्थीहरूले आन्दोलन गर्न सक्दैनन्, अभिभावक जो खेतमा काम गरिरहेछन् आन्दोलन गर्न सक्दैनन्, अनि उहाँहरूको कुरा चाहिँ कहिले सुन्ने होइन। जहिले जति पनि सुन्छ टिचरहरूको आन्दोलन आन्दोलन आन्दोलन, अनि हामीले जनतालाई आन्दोलन गर अनि त्यसपछि बल्ल तिम्रो कुरा सुन्छु भन्ने त होइन नि। त्यसकारण यो प्रदेशमा जाँदाखेरि भेरी स्पेसिफिकल्ली विद्यालयमा जाउँ, विद्यार्थीहरूको कुरा सुनाऊ, अभिभावकहरूको कुरा सुनाऊ, त्यो गऱ्यो भने चाहिँ नि औचित्य पुष्टि हुन्छ। होइन भने प्रदेशमा गएर फेरि जसको अलरेडी एक्सेस छ, जसको अलरेडी संशोधन आइसक्यो, फोनबाट तारान्तार लबिङ हुन्छ, उहाँहरूको मात्र कुरा सुनेर चाहिँ हुँदैन सभापतिज्यू। विद्यार्थीको कुरा सुन्नु पऱ्यो र यो शिक्षा विधेयक आउनुपर्ने त यो समा यो मल्टिपल डिफ्रेन्ट विधेयकलाई एकीकृत गर्नलाई मात्र नि होइन नि त। हाम्रो त शिक्षामा समस्या छ, यो विधेयकले टेक केयर गर्छ भनेर हो भने त समस्या यहाँ छ यहाँ छ यहाँ छ भनेर मेरो विचारमा एकताल प्रेजेन्टेसन गरिदियो भने सजिलो हुन्छ। अनि त्यो प्रेजेन्टेसन कसले गर्न सक्छ, मन्त्रालयले नि गर्न सक्छ, अर्को प्रेजेन्टेसन कसले गर्न सक्छ, रिसर्चरले गर्न सक्छ, टियुको सेरिट छ, केयुको पनि डिपार्टमेन्ट अफ एजुकेसनले रिसर्च गरिरहेछ, आएर हामीले देखेको चाहिँ समस्या यो हो यो हो यो हो भनेर पहिलाइदियो भने त त्यो समस्या कसरी टेक केयर गर्ने भने त अनि विधेयकबाट जान सकिन्छ के, होइन भने त यो हाम्रो अहिले नै हाम्रो होल यो छलफल नै शीर्ष नेताहरूसँग यो एउटा त टिचरहरू स्थानीय तहमा जाने कि नजाने त्यसमा एउटा होला होइन, त्यो त्यतिले समस्या समाधान हुने र नहुने त हुँदैन नि त। समस्या के हो त्यसको तथ्यमा जाउँ, त्यो तथ्य भनेको रिसर्चर्सले देला मन्त्रालयको रेस्पेक्टिभ मान्छेहरूले दिन्छ, त्यो गरौँ सभापतिज्यू। त्यो नगरेसम्म यो समाधान दिँदैन। अर्को हामीसँग प्रदेशमै जानुपर्छ भन्ने पनि त्योभन्दा अर्को फरक अप्सन चाहिँ नि कम्युनिटी रेडियोमा हामी सांसदहरू जाउँ न अनि अभिभावकहरूले फोन गर्छ सुनौँ, विद्यार्थीहरूसँग कनेक्ट हुने कम्युनिटी रेडियो प्रोग्राममा गइदिउँ, बिहान 6 देखि 7 बजीसम्म हुन्छ, त्यहाँ गएर पनि फिडब्याक लिन सकिन्छ विभिन्न कम्युनिटी रेडियो स्टेसन्सहरूमा। त्यो पनि हामीले यदि सचिवालयले हेल्प गर्ने भने त्यो आकोराप त्यो कम्युनिटी रेडियोहरूको सङ्गठन छ त्यहाँसँग कोर्डिनेट गऱ्यो भने जान सक्छौँ कि हामी फरक क्षेत्रमा त्यो गऱ्यो भने समग्र नेपाल पनि काठमाडौँमै बसेर पनि कनेक्ट गर्न सकिन्छ, जानु त पर्छ होइन। कहिले जाने भन्दाखेरि त यो सदन अब यो बजेट सेसनपछि मोस्ट लाइकली पजमा हुन्छ होला, त्यति बेला जाउँ, तर त्योभन्दा अगाडिको होमवर्क चाहिँ हामीले गरौँ। त्यसपछि अर्को उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक भइसक्यो, त्यो प्रतिवेदनमा काम गर्ने विज्ञहरूलाई बोलाउँ अनि सुनौँ, उहाँहरूले त्यति बेला 2075 संविधान आइसकेपछि त्यो इम्प्लिमेन्टेसनको पाटो उहाँहरूले पनि मजाले दिन सक्नुहुन्छ, त्यो प्रतिवेदन समितिमा छलफल गरौँ, किनभने त्यो प्रतिवेदनमा 3-4 एकदम ल्यान्डमार्क यो गर्दा हुन्छ भनेर सजेसन दिएको छ, त्यसलाई हामीले कानुनको रूपमै लगिदिने हो भने धेरैवटा कुरा समाधान पनि हुनसक्छ होला। त्यसैले यो समस्या सल्टाउने हिसाबले जाउँ, न कि एउटा विधेयक पास गर्नुपर्छ यो प्रतिवेदन लेख्नुपर्छ हिसाबले जाउँ सभापतिज्यू। मैले यति राखेँ, धन्यवाद।